हेलो एभ्रिवान। सो यो भिडियोमा चाहिँ हामी वेयर क्लज लगाएर फिल्टरिङहरू गर्न सक्छौँ। अब वेयर क्लज लगाएर हामीले पहिला पनि गरेका थियौँ, तर यसमा चाहिँ अलिकति लेभल अफ भर्जनहरू कुरा गर्छौँ। यसको चाहिँ एक्चुअल दुईवटा पार्ट हुन्छ। यो चाहिँ हामी मिडल लेभल भनौँ होइन, त्यसपछि अर्को अलि एडभान्स पार्टहरू पनि आउँछ वेयर क्लजकै होइन। वेयर क्लजमा हामीले प्लस पहिला गरेको अर्डरको कुराहरू होइन, लिस्टिङ लिमिटको कुराहरू होइन, एग्रिगेट फङ्सन भनेर पार्ट छ, त्यो कुराहरू सबै मिक्स भएर आउँछ। अहिले चाहिँ हामी वेयर क्लजमा चाहिँ यो नम्बर डाटाहरूमा कसरी फिल्टरिङ गर्ने अथवा टेक्स्ट डाटामा कसरी फिल्टरिङ गर्ने त्यो कुराहरू चाहिँ डिटेलमा सिक्छौँ है। ओके, त्यसको लागि चाहिँ यता हामीले बनाएको इम्प्लोइ टेबलमा मैले चाहिँ थोरै मोर डाटा अरू डाटाहरू पनि थपेको छु, हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ एक्चुअली 30 इम्प्लोइ आइडी 30सम्म छ, सो चाहिँ 26 देखाइरहेको छ, किनभने यहाँ नम्बर अफ रोज चाहिँ डिफल्टमा 25 भइरहेको हुन्छ। यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले 50 गरेँ भने र देखिन्छ हाम्रो 30 होइन। सो इम्प्लोइ आइडी 30सम्म छ, तर अघि नै 26 किन देखायो भन्दाखेरि बिचमा एक दुईजना इम्प्लोइ चाहिँ छैन। जस्तै 7 नम्बरको इम्प्लोइ छैन, त्यसरी नै 27को छैन होइन। सो यो चाहिँ मैले डिलिटै गरेको, ताकि फिल्टरिङ गर्दाखेरि चाहिँ हामीले धेरै तरिकाबाट चाहिँ फिल्टरिङ गर्न सकियोस् भनेर है। ओके, त्यसरी नै अर्को तपाईँले हेर्न सक्नुहुन्छ, यता मैले 3-4जना इम्प्लोइको बेसिक स्यालेरीमा नल हालेको छु, नल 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 है। सो यो पनि मैले फिल्टरिङहरू सिकाउनको लागि नै राखेको हो है। ओके, सो अब यो इम्प्लोइ टेबलमा चाहिँ हामी फिल्टरिङ गर्छौँ। त्यसको लागि हामी यता जान्छौँ सर्चमा हो। सो न्युमेरिक भ्यालुमा हामीले फिल्टरिङ गर्नु पऱ्यो भने यहाँनिर अप्सनहरू छ, इक्वल्स टु, ग्रेटर देन इक्वल्स टु, लेस देन इक्वल्स टु, नट इक्वल्स टु होइन। अनि लाइक पर्सेन्टेजवाला, यो नट लाइक यिनीहरू चाहिँ सबै हाम्रो टेक्स्ट डाटाको लागि काम गर्ने हो। इन पनि हामी नम्बरमा पनि गर्न सक्छौँ, हाम्रो यो टेक्स्ट डाटा पनि गर्न सक्छौँ होइन, तर जेनरली टेक्स्ट डाटामै गरिन्छ। बिट्विन पनि नम्बरकै लागि भयो, यहाँदेखि यहाँसम्म रेन्जको लागि भनेर भयो होइन। इज नट नल भनेको चाहिँ कुन टेबल खाली छ कि छैन भनेर चेक गर्नको लागि भयो है। यसको सानो इक्जाम्पलहरू गरौँ। जस्तै मलाई चाहिँ के चाहियो भन्दाखेरि, लेट्स से मेरो इन्टिजरको केसमा ओके बेसिक स्यालेरी, र बेसिक स्यालेरी चाहिँ ग्रेटर देन इक्वल्स टु 30,000 मलाई चाहियो। ग्रेटर देन मात्र भएछ, ग्रेटर देन इक्वल्स टु 40,000 चाहियो है त। यति गरेर मैले यता गो गरेँ भने यहाँनिर मेरो 30,000भन्दा माथि बडी स्यालेरी भएको मात्र लिस्ट आउँछ। सेम कुरा मैले के गर्न सक्छु त, यता गएर फेरि यहाँनिर मैले बेसिक स्यालेरीमा ग्रेटर देन इक्वल्स लेट्स चेन्ज गरेर मैले 50,000 राखिदिएँ होइन। 50,000 किनभने अहिलेको अलिक धेरै डाटा देखिरहेको थिएँ, मलाई चाहिँ अलिक थोरै हेर्नु मन थियो, त्यही भएर। सो मैले गो गरेँ भने यहाँनिर 50,000भन्दा माथि, 50,000 अथवा त्योभन्दा माथि, किनभने ग्रेटर देन इक्वल्स टु राखेको छ, त्यही भएर यसरी चाहिँ हामीले डाटाहरू हेर्न सक्छौँ है त। एकदम सिम्पल कुराहरू भयो, यो हामीले पहिला पनि गरेको हौँ, त्यही भएर मैले यसलाई चाहिँ स्किप गरेँ। तपाईँहरूले यसो प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो यसमा है। अर्को चाहिँ एउटा नयाँ कुरा के छ भन्दाखेरि रेन्ज दिन सक्छौँ। जस्तै मैले चाहिँ यसमा बेसिक स्यालेरीमा अथवा टोटल स्यालेरीमै गरौँ, टोटल स्यालेरीमा मैले बिट्विन गर्छु होइन। बिट्विनमा के भन्छ उसले, मिनिमम स्यालेरी र म्याक्सिमम स्यालेरी होइन, यहाँनिर दिइरहेको हुन्छ भनेको त्यो कोलममा, भनेको टोटल स्यालेरी भन्ने कोलममा मिनिमम स्यालेरी हाम्रो छ 22,500 होइन, त्यसपछि म्याक्सिमम स्यालेरी छ 2,40,000 हो। त्यसको बिचमा कति रेन्जको चाहिँ डाटा हेर्ने भनेर होइन। सो मैले चाहिँ यसमा राखेँ लेट्स से 55,000 होइन, अनि यसमा चाहिँ 1,50,000 है त। 55,000देखि 1,50,000सम्मको जतिको स्यालेरी छ, जोको स्यालेरी छ त्यो तिनीहरूको मात्रै मलाई डाटा देखाऊ भन्छु। मैले यति गरेर मैले गो गरेँ भने, यता गो गरेपछि यहाँनिर मेरो टोटल स्यालेरीमा है त। सो टोटल स्यालेरीमा मेरो चाहिँ 55,000देखि 1,50,000को अन्डरमा आउने स्यालेरी भएको इम्प्लोयर चाहिँ यताबाट देखाइन्छ है त। प्लस मैले कुन चाहिँ कोलममा बसेर फिल्टरिङ गरिरहेको छु त्यसको लागि यसरी बक्स पनि क्रिएट गरिदिन्छ है त। सो हाइलाइट पनि गरिदिन्छ ताकि हामी कन्फ्युजनहरू क्रिएट नहोस् भनेर है। ओके, यसरी चाहिँ हामीले यो न्युमेरिक डाटामा सर्चहरू गर्न सक्यौँ है, फिल्टरिङहरू गर्न सक्यौँ। वा अब यसरी नै मैले के गर्नु पऱ्यो भन्दाखेरि मलाई टेक्स्ट डाटामा फिल्टरिङ गर्नु पऱ्यो है त। जस्तै नामको विषयमा सर्च गर्नु पऱ्यो। जस्तै मलाई त्यस्तो इम्प्लोइहरू चाहियो जसको नाम चाहिँ एबाट सुरु हुन्छ है त। सो यसको लागि डिफल्टमा यता लाइक गइरहेको छ, लाइक नै युज गर्न सक्छौँ। सो म के गर्छु, यतानिर मैले लेख्छु ए अनि पर्सेन्टेज है त। सो यो लेख्नुको मिनिङ के हो, एबाट सुरु हुन्छ तर पछाडि जे पनि आउनसक्छ है त। सो यो पर्सेन्टेज अरू पनि सिम्बलहरू छन्, यसलाई भन्छ हामी वाइल्ड कार्ड्स भनेर है। सो यसरी लेख्न सक्छौँ। सो भनेको एबाट सुरु हुनु पऱ्यो तर पछाडि जे पनि हुनसक्छ होइन। अनि कसको त, इम्प्लोइ नेमको है त। सो इम्प्लोइ नेम एबाट सुरु हुनु पऱ्यो। लेट्स सी, मैले गो गरेँ, यताबाट हेरौँ मेरो सबै एबाट नाम सुरु भएकाहरू सबै इम्प्लोइहरू यताबाट लिस्ट गर्यो है। यी कुराहरू हामीले टेक्स्ट डाटा जुनमा छ सबैमा गर्न सक्छौँ। जस्तै जब टाइटलमा गर्न सक्छौँ, डिपार्टमेन्टमा गर्न सक्छौँ होइन। जस्तै मैले जब टाइटलमा एबाट सुरु हुने खोजेँ है त। सी
के रहेछ त हेरौँ है त। सो जब टाइटलमा लाइक A%, सो गो गऱ्यो भने यहाँनिर आउँछ हाम्रो एनालिस्ट, एडमिनिस्ट्रेटर र एकाउन्टेन्ट। सो यसरी चाहिँ जो इम्प्लोइहरूको चाहिँ जब टाइटल एबाट सुरु हुन्छ तिनीहरूको चाहिँ लिस्ट देखाउने भयो। अभियसली यता मेरो कोलम हाइलाइट पनि भइरहेको छ बक्स क्रिएट भएर है। यसरी चाहिँ हामीले सर्चहरू गर्न सक्यो टेक्स्ट डाटामा है त। ओके, अब यही कुराहरू चाहिँ अब जति हामीले यसमा गऱ्यौँ एक्चुअली योभन्दा बढी चाहिँ हामीले कोडिङबाट एक्सेस गर्न सक्छौँ होइन। त्यो भनेको एसक्युएल क्वेरीबाट हामी अब गर्न सिक्छौँ है त। त्यसको लागि सेलेक्ट अल फ्रम इम्प्लोइ भइहाल्यो। फेरि मलाई चाहियो लेट्स चाहिँ यहाँनिर मलाई चाहियो बेसिक स्यालेरी होइन, अघि जस्तै ग्रेटर देन इक्वल्स टु 30,000 सेमिकोलन अनि हो। सो यताबाट हाम्रो आयो त्यो इम्प्लोइहरू जसको स्यालेरी चाहिँ 30,000 अथवा त्योभन्दा बढी छ होइन। त्यसलाई मलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ अब पहिला मैले कसरी सिकाएको थिएँ भन्दाखेरि यसरी कपी गरियो होइन, यता गएर फेरि मैले पेस्ट गरेँ, यसरी सिकाएको थिएँ अनि यता मैले चेन्ज गरेँ हो। 50,000 यसरी पनि काम गर्छ, यसरी पनि काम गर्छ, नगर्ने होइन। सो मैले यसलाई गो गरेँ भने यहाँबाट काम गर्छ होइन, मजाले काम गर्छ। 50,000 अथवा त्योभन्दा माथि स्यालेरी भएकोहरू लिस्ट आउँछ। अर्को हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो तलतिर कन्सोल भन्ने अप्सनतिर हुन्छ हो, त्यसलाई यसरी तलबाट तानेर ल्यायो भने यता हाम्रो एक्सेस जति पनि हिस्ट्री छ भनेको मैले रिसेन्टली रन गरेको कमान्डहरू सबै यता देखाएर हुन्छ हो। सो यसमा मैले कुनै पनि क्वेरीमा यसरी यो माउसको कर्सर लगायो भने यहाँ अप्सनहरू देखाउँछ एक्सपान्ड, रिक्वेरी, एडिट, एक्सप्लेन, प्रोफाइलिङ, बुकमार्क, टन्नै अप्सन छ। सो हामीले चाहिँ यसैबाट एडिट पनि गर्न सक्छौँ है त। जस्तै मलाई 50,000 चाहिँ के चाहियो भन्दाखेरि यहाँनिर लेट्स से ग्रेटर देन 50,000 मात्र चाहियो, एक्ज्याक्टली 50,000 हुने स्यालेरी पनि चाहिएन, इम्प्लोइहरू पनि चाहिएन। सो म के गर्न सक्छु यताबाट एडिट गर्छु अनि यहाँबाट मैले गर्छु सिम्बल हटाइदिएँ हो। सो यति गरेर म गर्छु कन्ट्रोल इन्टर, कन्ट्रोल इन्टर, यहाँनिर मेरो टेबल अपडेट हुन्छ। सो यो इम्प्लोइहरू मात्र आयो जसको स्यालेरी चाहिँ 50,000 भन्दा माथि छ है त। यसरी हामी यसरी चाहिँ हामी फिल्टर गर्न सक्छौँ होइन। अब इक्वल्स टु लेस देन गर्ने सबै कुराहरू सकिन्छ। एउटा अर्को के गरौँ भन्दाखेरि बिट्विन चाहिँ युज गरौँ है त। सो मैले यहाँ गर्छु क्वेरीमा वेयर मेरो बेसिक स्यालेरी होइन, बेसिक स्यालेरी बिट्विन लेख्छु, बिट्विन कतिदेखि कति त होइन। बिट्विन मेरो कति हुन्छ लेट्स चाहिँ मैले गरेँ 45,000देखि एन्ड 50,000 ठिक छ। सो 45,000देखि 50,000सम्मको स्यालेरी कमाउनेहरू इम्प्लोइहरूको मलाई लिस्ट चाहियो होइन। यसमा मेरो 45,000 र 50,000 पनि इन्क्लुड हुन्छ है त। सो यताबाट गो गर्न सकिन्छ अथवा सर्टकटमा यहाँबाट कन्ट्रोल इन्टर यहाँ पनि दाब्न सक्छौँ है त। सो मैले कन्ट्रोल इन्टर दाबेँ भने रन हुन्छ हो। सो यहाँबाट मेरो 45,000देखि 50,000 स्यालेरी खाने इम्प्लोइहरू यसरी चाहिँ लिस्टिङ हुने भयो है। यो पनि गर्न सक्यो। अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नट इक्वल्स टु पनि गर्न सक्छौँ है। जस्तै मेरो सबै लिस्ट हेऱ्यो भने यहाँनिर मेरो छ 28जना इम्प्लोइ छ। किन 28 त किनभने मेरो 27 नम्बर र 7 नम्बरको छैन हो। त्यसै मलाई यो 15 नम्बरको इम्प्लोइ बाहेक जति पनि छ सबैको नाम सबैको डाटा चाहियो भन्नु पऱ्यो होइन। सो 15 नम्बर बाहेक भन्नु पऱ्यो कि होइन। सो म के गर्छु यता स्केलमा जान्छु होइन, वेयर मेरो इम्प्लोइ आइडी होइन, इम्प्लोइ आइडी चाहिँ नट इक्वल्स टु, सो नट इक्वल्स टु यसरी सिम्बल लेख्छौँ एक्सक्लेमेसन इक्वल्स टु नट इक्वल्स टु 15 होइन। यति गरेर मैले गरेँ कन्ट्रोल इन्टर, यहाँनिर आयो मेरो 15 बाहेक हेरौँ है त 13, 14, 15 छैन हो। सो 16, 17 बाँकी सबै छ। तर मेरो यो चाहिँ अब सबै रो देखाएको छैन, 25 रो मात्र देखाएको, त्यही भएर यहाँ 20सम्म मात्र छ है। यसलाई 50 गरेर हेर्न सकिन्छ है। सो तर मेन कुरा हाम्रो यहाँ 15 बाहेक सबै डाटा आयो है त। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ है। अब यो जति पनि गऱ्यौँ यो चाहिँ हामीले न्युमेरिक डाटामा गऱ्यौँ है त, न्युमेरिक कोलमसँग गऱ्यौँ। अब चाहिँ मलाई के गर्नु पऱ्यो टेक्स्ट कोलममा गर्नु पऱ्यो है त। अब त्यसको लागि म के गर्छु यता गएर यहाँनिर म गर्छु लेट्स से मलाई चाहिँ जब टाइटलको बेसमा खोज्नु पऱ्यो। जब टाइटल मेरो के छ भन्दाखेरि इक्वल्स टु लगायो भने के गर्न सक्यो एक्ज्याक्टली सेम खोज्ने भयो। सो म्यानेजर भनेर खोजेँ मैले होइन, म्यानेजर जब टाइटल भएकोहरूको लिस्ट चाहियो होइन। कन्ट्रोल इन्टर, यहाँनिर मेरो म्यानेजरहरू मात्र लिस्ट आयो है त। जति पनि हामीले गऱ्यौँ होइन सबै यहाँ हिस्ट्रीमा आइरहेको हुन्छ है त। सो यतिबाट चेन्ज गर्नु पऱ्यो, फेरि रिरन गर्नु पऱ्यो, सबै कुरा गर्न सकिन्छ है। ओके ओके यो भयो। अर्को चाहिँ लेट्स से के गरौँ भन्दाखेरि ओके, सो यहाँबाट के गर्छु भन्दाखेरि मलाई चाहिँ चाहियो
जब टाइटल तर मल्टिपल हुनुपर्ने जस्तो भन्न खोजेको चाहिँ म्यानेजर पनि हो र डिजाइनर भए पनि चल्छ, त्यसरी चाहियो होइन। सो म के गर्न सक्छु यहाँनिर मैले चाहिँ जब टाइटल होइन गरौँ सहिलो हुन्छ, जब टाइटल अथवा ठिकै छ ल जब टाइटल इन मैले गरेँ इन होइन के केमा त यसको लागि हामी ब्राकेटमा लेख्छौँ। सो एउटा त हुन सक्यो म्यानेजर होइन, अर्को लेट्स चाहिँ हुन सक्यो डिजाइनर त्यसरी यहाँनिर डिएसआइजी यहाँनिर डिजाइनर स्पेस छैन एउटा मेरो कोटेसन मार्क्स थियो यसरी हो। सो सेलेक्ट एस्ट्रिक फ्रम इम्प्लोइ वेयर जब टाइटल इन म्यानेजर अथवा डिजाइनर। अब यसमा अरू पनि चाहियो भने कमा सेपरेट गर्दै मजाले थप्न सकिन्छ। सो यति गरेर मैले यसलाई रन गरेँ भने यहाँनिर आउँछ हाम्रो म्यानेजर र डिजाइनरहरूको लिस्ट है। अब यसैमा लेट्स से मैले अर्को एउटा केस लगाउन सक्छु भनेको मैले के गर्न सक्छु भन्दाखेरि यसमा यहाँनिर इनको ठाउँमा मैले इक्वल्स लगाएर चेक गर्न सक्छु होइन। जब टाइटल चाहिँ मेरो जब टाइटल चाहिँ मेरो म्यानेजर हो अथवा और होइन अर्को एउटा जब टाइटल चाहिँ मेरो डिजाइनर हो। सो यसरी पनि गर्न सक्छौँ, यो ब्राकेट पनि हामीलाई चाहिएन। यति गरेर मैले रन गरेँ भने यसले पनि सेम रिजल्ट दिन्छ, केही फरक पर्दैन हो। सो जब टाइटल इक्वल्स टु म्यानेजर और जब टाइटल इक्वल्स टु डिजाइनर भनेको जब टाइटल म्यानेजर पनि हुनसक्छ अथवा डिजाइनर पनि हुनसक्छ होइन। तर यसलाई इजिली चाहिँ हामीले के गर्न मिल्यो त इन राखेर गर्न मिल्यो। इनले चाहिँ अलिक सानो सिन्ट्याक्स भन्छ होइन, क्वेरीहरू भन्छ है त। सो इनले चाहिँ इजिली हामीलाई रिजल्ट दिन्छ है। तर यही केसमा फेरि तपाईँले एन्ड राख्नु भयो भने चाहिँ काम गरेन नि त होइन, किन होला है त। हेरौँ यहाँनिर मैले अर्को ठाउँमा लेखेँ एन्ड होइन, अब रन गरेँ है खाली आउँछ। किन खाली आउँछ किनभने हामीले के खोजिरहेछौँ त त्यस्तो इम्प्लोइ चाहियो जसको जब टाइटल चाहिँ म्यानेजर पनि हो र डिजाइनर पनि हो। अब एकैजना इम्प्लोइ म्यानेजर र डिजाइनर त होइन होला, छिटो छिटो त्यहाँनिर पोस्ट हो। त्यही भएर यहाँनिर एन्ड राख्यो भने चाहिँ प्रब्लम हुन्छ। किन प्रब्लम भयो त किनभने एकैजना म्यानेजर एकजना मान्छे इम्प्लोइ म्यानेजर र डिजाइनर हुँदैन। तर अर राख्न सक्यो, अरूले के हुन्छ त्यस्तो मान्छे चाहियो जो चाहिँ म्यानेजर पनि हुनसक्छ अथवा डिजाइनर पनि हुनसक्छ। सो एन्ड र अरको चाहिँ यसरी डिफ्रेन्स हामीले पत्ता लगाउन सक्छौँ है। ओके त्यसरी नै अर्को लेट्स चाहिँ मलाई चाहिँ के चाहियो भन्दाखेरि इम्प्लोइ नेममा अघि जस्तै लाइक अपरेसन युज गर्नु पऱ्यो है त। यहाँनिर मैले गरेँ इम्प्लोइ नेम होइन लाइक के हो त लेट्स चाहिँ मलाई के चाहियो भने ओके फुल नामै सर्च पनि गर्न सक्छौँ होइन। सो स्ट्रिङ डाटा हो। सो कोटेसन लेखेँ मैले लेट्स चाहिँ हामीसँग इम्प्लोइको कसो के हेरिहालौँ है त। ओके ल लेट्स चाहिँ मैले चाहिँ यो 14 नम्बरको चुज गरेँ अनुप पौडेल भन्ने है त। यताबाट मैले गर्छु अनुप पौडेल भनेर है यति गरेँ। ओके यति गरेपछि ठिक छ। ओके सो यति गरेर मैले रन गरेँ भने यहाँनिर मेरो अनुप पौडेलको डाटा आउँछ। अब अभियसली अनुप पौडेल भने त एकजना मात्रै छ होइन, त्यसमा केही चेन्ज साह्रै छैन हो। सो लेट्स चाहिँ यसमा चाहिँ मैले यतैबाट चेन्ज गरिदिएँ है। सो यहाँबाट म के गर्छु भन्दाखेरि एडिट गर्छु यसलाई अनि यहाँबाट म अनुप पौडेलको ठाउँमा अब अघि नै गरेको कोड रन गर्छु है त। त्यसमा भनेको मैले चाहिँ एबाट सुरु हुनु पऱ्यो तर त्यसको पछाडि जे पनि हुनसक्छ होइन। एबाट एपछि एबिसिडी जेसुकै आओस् मतलब भएन, तर ए चाहिँ सुरु स्टार्टिङमा ए चाहिँ आउनु पऱ्यो होइन। सो यति गरेर मैले यसलाई कन्ट्रोल इन्टर गरेँ भने अब के भन्छ मेरो एबाट नाम सुरु भएको इम्प्लोइहरूको लिस्ट आउँछ है। त्यसरी नै मैले चाहिँ यसमा के गर्न सक्छु भन्दाखेरि एबाट सुरु भएको र एमै इन्ड भएको भनेर पनि खोज्न सक्छु होइन। सो यसमा म के गर्छु त यहाँनिर राख्छु यसमा एडिट गर्छु अनि ए% अनि फेरि लास्टमा ए लेख्छु। अब यो भने के हो त पर्सेन्टले के भन्छ जतिसुकै क्यारेक्टर जेसुकै क्यारेक्टर आउन सक्छ अनि तर मेरो स्टार्टिङ एबाट हुने भयो र इन्ड पनि एमै हुने भयो है। सो यति गरेर मैले यसलाई रन गरेँ भने यहाँनिर मेरो आउँछ एबाट स्टार्ट भएको र एमै इन्ड भएको। हेर्नु है अविनाश श्रेष्ठ एबाट स्टार्ट भएको छ एमै इन्ड भएको छ। आशिष आचार्य एबाट स्टार्ट भएको छ एमै इन्ड भएको छ हो। यसरी हामी गर्न सक्छौँ है। त्यसरी नै यसमा लेट्स चाहिँ मलाई के चाहियो भन्दाखेरि जेबाट सुरु भयो नि हुन्छ तर आईमा इन्ड हुनु पऱ्यो अरे होइन। सो के गर्न सक्छौँ अघि जस्तै इन्डिड एडिट गरेँ मैले जेबाट सुरु भयो नि हुन्छ भनेपछि पर्सेन्टेज अनि एबाट इन्ड होइन कि आईमा इन्ड हुनु पऱ्यो
हैन आईमा इन्ड हुनु पर्यो सो मैले यसलाई गरेँ रन आयो मेरो आईमा र इन्ड भएको छैन के कोही पनि ओके छ हैन त सो राजकर्मी आईमा इन्ड भइरहेछ राई तिवारी प्रजापति हैन सो यसरी चाहिँ हाम्रो आईबाट इन्ड भएको इम्प्लोइको लिस्टहरू आयो है यसरी मलाई के चाहियो भन्दाखेरि यहाँनिर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब यो पर्सेन्टेज एउटा वाइल्ड कार्ड भयो अर्को पनि एउटा वाइल्ड कार्ड छ यसमा के गर्न सक्छौँ भन्दाखेरि मैले एडिट गरेँ अनि म यसमा लेख्छु पर्सेन्ट सरी अन्डरस्कोर ए है त अन्डरस्कोर ए अनि है त अब अन्डरस्कोरले के गर्छ त अन्डरस्कोरले जसरी हाम्रो पर्सेन्टेजले काम गर्छ जे पनि क्यारेक्टर लिन्छ तर उसको क्वान्टिटी चाहिँ फिक्स हुन्छ भनेको पर्सेन्टेजले के हुन्छ जतिसुकै क्वान्टिटीको जुनसुकै क्यारेक्टर हुन्थ्यो यसमा चाहिँ जुनसुकै क्यारेक्टर ठिक छ तर एउटा मात्रै किनभने एउटा अन्डरस्कोर छ यसरी नै मैले मल्टिपल ठाउँ सक्छु जतिवटा चाहिँ त्यतिवटा है त सो यसमा के हुन्छ मेरो सेकेन्ड लेटर चाहिँ ए नै हुने भयो क्या अब यसमा है त फर्स्ट लेटर जे भयो नि भयो सेकेन्ड लेटर चाहिँ ए हुने भयो त्यसपछि जे भयो नि हुन्छ फेरि होइन सो यति गरेर मैले यसलाई रन गरेँ भने हेर्न सकिन्छ मेरो सेकेन्ड लेटर ए छ आकाङ्क्षा सरिता मनिष सरिका सारिका रविन्द्र समिता एसेट्रा है त सो यसरी चाहिँ हामीले यो फिल्टरिङहरू गर्न सक्छौँ है अब यसैमा मलाई चाहिँ के चाहियो भन्दाखेरि अर पनि लगाउन सक्यो भनेको मलाई चाहिँ एबाट सुरु होस् अथवा यसबाट सुरु होस् भन्नु पऱ्यो सो के गर्छु यहाँबाट एडिट एबाट सुरु होस् बाँकी जे पनि भयो होइन अर हो अर लाइक इम्प्लोइ नेम लाइक होइन अब यो केसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यतैबाट गरौँ किनभने यसमा चाहिँ धेरै कुरो टाइप गर्नुपर्छ थोरै चेन्ज गर्नु भयो भने चाहिँ हामी कन्सोलबाटै इजी हुन्थ्यो होइन तर धेरै चेन्ज गर्नु पऱ्यो भने यतैबाट इजी हुन्छ है त सो यहाँबाट लाइक इम्प्लोइ नेम लाइक पर्सेन्ट ए अर इम्प्लोइ नेम लाइक पर्सेन्टले यसबाट सुरु भयो भने हुन्छ भन्नु पऱ्यो होइन यति हो सो यसलाई रन गऱ्यो भने अब के हुन्छ एबाट सुरु हुने र यसबाट सुरु हुने हो ओके अविनाश एबाट मात्रै आयो अलिक सिक्किम मिस्टेक भयो ओके मैले पर्सेन्ट एस गरेको छु होइन उल्टो भएछ हाम्रो एस पर्सेन्टेज हुनु पऱ्यो नि त होइन एस पर्सेन्टेज किनभने यसबाट सुरु हुनु पऱ्यो हो सो यति गरेर कन्ट्रोल इन्टर गऱ्यो भने चाहिँ मेरो यहाँनिर आयो एबाट सुरु हुने र यसबाट सुरु हुने है त यसरी चाहिँ हामीले गर्न सक्यो हो ओके अब त्यसपछि अर्को एउटा के गरौँ भन्दाखेरि यसमा हामीले लाइक भयो नट लाइक पनि युज गर्न सक्छौँ नट लाइक अब नट लाइक चाहिँ के हो र जस्तै मलाई के चाहियो भन्दाखेरि यसैमा चेन्ज गरौँ कपी गरेँ स्केलमा गएँ पेस्ट गरेँ है त अब यहाँनिर लेट्स से एबाटै सुरु हुनुपर्छ तर है त अब अर भनेको चाहिँ दुई थ्री मान्छे जस्तो भयो एन गऱ्यो भने के हुन्छ एकै थ्री मान्छे हुन्छ कि होइन सो इम्प्लोइ नेम नट लाइक भनेको के हो त त्यस्तो होइन भन्न खोजेको भनेको अब यहाँ मैले के चाहियो त लेट्स से पर्सेन्ट एले त्यहाँ पर्सेन्ट एले के भन्छ एमा इन्ड हुने भन्छ तर नट भनेको भएर इन्ड नहुने भयो कि अब होइन सो एबाट स्टार्ट हुन्छ तर एमा इन्ड भएन कि होइन यति गरेर मैले यसलाई रन गरेँ भने एबाट स्टार्ट हुन्छ तर एमै इन्ड चाहिँ हुँदैन जस्तै आकाङ्क्षा पौडेल अनुष्का राजकर्मी अनुप पौडेल अर्चना राज र अनिल पोखरेल सो यसरी चाहिँ हाम्रो डाटा आउने भयो होइन सो यसरी चाहिँ हामीले अब फिल्टरिङ चाहिँ प्र्याक्टिस गरेर मजाले बुझ्न सक्छौँ है ओके सो यो भयो हाम्रो वेयर क्लासमा न्युमेरिक डाटा र टेक्स्ट कोलममा गर्ने फिल्टरिङको प्रोसेसहरू होइन अब नेक्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि मल्टिपल कोलमहरूमा फिल्टरिङ गर्ने मिसिङ डाटाहरू सर्च गर्ने होइन एग्रिगेट डाटाहरूको बारे सर्च गर्ने अनि प्लस ओभरअल जति पनि अहिलेसम्म पढ्यौँ सबै फिल्टरिङलाई कम्बाइन गरेर गर्ने फिल्टरिङ पनि सिक्छौँ है त थ्याङ्क यू